पहिला पहिलाको जमानामा तीज गीत आउँदाखेरि तीजको लहर आयो बरिलै भन्दै नाच्थे छम्म छम्म नाच्थे अहिलेका गीतहरू त बिस्ताराले पोल्यो मलाई सिरानीले पोल्यो अरेकेला ए प्रभु कस्ता कस्ता गीत आउनु लाग्यो भन्दाखेरि के होला कुन्नी बिहेको राति यार ए प्रभु के बोल्यो भाइ यार अर्को गीत चेन्ज गर्छु भनेको यस्तो महानायक रासँग पुरा छम्म छम्म नाच्नु भएको रहेछ गुलेलीले रन्कियो के तन्कियो के रन्कियो के भन्ने गीत थियो के अन्त फेरि मैले अर्को चेन्ज गरेँ ओखो के गीत भनेको त बिहेको पोको चोखो छ बिहे भन्दा अगाडि दिन नबरिले अरे ला के गीत हो यो औडा पागल भइदिएर होइन फेरि अर्को चेन्ज गरेँ गीत होइन लोकदोरी गीत बज्यो के घाँस काट्न आइन्छौ भोकै कामी दाइको कस्तो छ घन ठोका यारला के बोले भाइ के गीत भन्न खोज्या के हो यार अर्को गीत सुन्छु भने फेरि के त भन्दाखेरि मतलब मेरो जवानीमा आगो लगाइदेऊ बारुलाले डस मलाई बारुलाले डस भन्छ गजब बेइज्जती यार के गीत गाइयो यार पागल साइको भइसक्यो